विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको प्रभावबाट बच्ने काम नेपालका लागि पनि गएको वर्षको सबैभन्दा महत्त्वपूर्ण कार्यका रूपमा रह्यो। कोरोनाले स्वास्थ्य, शिक्षा तथा आर्थिक क्षेत्रमा पारेको प्रभावलाई न्यूनीकरण गर्दै र कोरोनासँग जुझ्दै सरकारले अस्पताल, सडक, खानेपानी लगायतका विकास निर्माणका क्रियाकलापहरू अघि बढायो। गएको वर्ष अर्थात् विक्रम सम्वत 2077 साल राजनैतिक दृष्टिकोणले पनि उत्साहजनक वर्षका रूपमा रहन सकेन। राजनैतिक उतार चढावहरूले सरकारको स्थिरतामा समेत विभिन्न शङ्का उपशङ्काहरू सिर्जना गराएका भए पनि बहुप्रतीक्षित आयोजनाहरू सफल भएको वर्षका रूपमा गत वर्ष रहन पुग्यो। कोरोनाबाट नेपालमा व्यापक जनधनको क्षति भयो। 6 महिनाभन्दा बढी लकडाउन गरियो। आर्थिक तथा पर्यटन गतिविधि रोकिँदा बेरोजगारी र गरिबी बढ्यो। अर्थतन्त्र कमजोर भयो। कोरोनाबाट 3,000 नेपालीको मृत्यु भयो भने करिब 2,77,000 सङ्क्रमित भए। कोरोनाकै कारण 3 खर्ब रुपैयाँ भन्दा बढीको क्षति भयो। नेपालमा कोरोना सङ्क्रमण सुरु हुँदाको समयमा कोरोना परीक्षण समेत स्वदेशमा हुन नसक्ने अवस्थाका कारण नेपालले पहिलो पटक कोरोना सङ्क्रमणको परीक्षण गर्न शङ्कास्पद बिरामीको स्वाबलाई हङकङ पठाएको थियो। कोरोना सङ्क्रमणबाट बच्ने तथा सङ्क्रमणलाई न्यूनीकरण गर्ने क्रममा सरकारले स्वास्थ्य क्षेत्रमा ठूलो लगानी तथा व्यवस्थापन गरी अहिले स्वदेशमा एकै दिन 18,000 भन्दा बढीको PCR परीक्षण गर्न सक्ने पूर्वाधार तयार भएका छन्। स्वास्थ्य क्षेत्रमा सेवा एवं पूर्वाधार विकास र विस्तार गर्ने क्रममा 296 वटा स्थानीय तहहरूमा एकैपटक अस्पताल निर्माणको सुरुवात गरिएको छ। स्वदेशभित्रै एक ठाउँबाट अर्को ठाउँको यात्रा गर्ने र विदेशबाट स्वदेश फर्कने समेत गरी लाखौं मानिसहरूलाई क्वारेन्टिनमा राख्ने व्यवस्था गरेर सङ्क्रमण न्यूनीकरण गर्ने काम भएको छ। कोरोना सङ्क्रमणको जोखिम अझै बाँकी रहेको छ। कोरोनासँग लड्नका लागि सरकारले विकसित देशहरूले जस्तै गरी कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। अनुदानमा भारतबाट प्राप्त भएको 10 लाख डोज र नेपाली सेनाका लागि प्राप्त थप 1 लाख डोज, चीनबाट प्राप्त भएको 8 लाख डोज खोप नागरिकहरूलाई अपेक्षा गरिएको समय अवधिभन्दा छिट्टै निःशुल्क रूपमा लगाउने काम भएको छ। खोप लगाउने काम हिजो आज पनि जारी रहेको छ। सरकारले भारतबाट 20 लाख डोज खोप खरिद गरी स्वदेश ल्याउने प्रक्रिया अघि बढाइरहेको छ। कोरोना खोपका लागि 48 अर्ब रुपैयाँ छुट्याइएको छ। गत वर्षको जेठ 15 गते सरकारले आर्थिक वर्ष 2077-78 का लागि 14 खर्ब 74 अर्ब 64 करोड 54 लाख रुपैयाँको लोकप्रिय बजेट ल्यायो। बजेट मार्फत सरकारले मुलुकको पूर्वाधार विकासलाई उच्च प्राथमिकता दियो। असार 1 गते 7 वटै प्रदेश सरकारले बजेट सार्वजनिक गरे। 753 स्थानीय तहमध्ये अधिकांश स्थानीय तहले पनि निर्धारित समयमै आफ्ना वार्षिक बजेट सार्वजनिक गरे। तीनै तहका सरकारले छुट्टा छुट्टै रूपमा र समन्वयात्मक रूपमा विकास निर्माणका कामहरू अघि बढाइरहेका छन्। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना सफल भएको वर्षका रूपमा गत वर्ष रह्यो। सिन्धुपाल्चोकको मेलम्चीमा रहेको मेलम्ची खोलाको पानी आयोजना सुरु भएको करिब 20 वर्षपछि काठमाडौँ आइपुग्यो। पहिलो चरणमा दैनिक 8.5 करोड लिटर खानेपानी काठमाडौँ उपत्यकावासीलाई वितरण सुरु भयो। मेलम्ची खानेपानीको सुरुङ पहिलो पटक परीक्षणका क्रममा 2 जनाको निधन पनि बेहोर्नु पर्यो। दोलखामा निर्माणाधीन 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाले पहिलो चरणमा केही दिनभित्रै एउटा युनिटबाट 76 मेगावाट विद्युत उत्पादन गर्ने र बाँकी 5 वटा युनिटबाट समेत गरी आउँदो असारबाट 456 मेगावाट विद्युत निकाल्ने जानकारी दिएको छ। अर्घाखाँचीको लामातालमा 9 मुरे बहुउद्देशीय जलविद्युत आयोजनाको काम अघि बढाइएको छ। 282 मेगावाट विद्युत उत्पादन हुने यस आयोजनाबाट अर्घाखाँची, कपिलवस्तु, रूपन्देही, दाङ, प्युठान लगायतका जिल्लाहरूमा सिंचाई सुविधा समेत पुर्याउने लक्ष्य राखिएको छ।
माघ 25मा मुलुककै दोस्रो ठूलो विद्युत प्रसारण लाइन 220 केभीको दाना विद्युत सब स्टेशनको निर्माण सम्पन्न भएको छ। माघ 2 गतेदेखि थाङकोट नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण सुरु भएको छ भने फागुन 20मा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गर्नुभयो। चैत्र 1मा प्रधानमन्त्री ओलीले एकैपटक 210 स्थानीय तहमा सडक निर्माणको शुभारम्भ गर्नुभयो। चैत्र 21मा प्रधानमन्त्री ओलीले सबै निर्वाचन क्षेत्रलाई जोड्ने 165वटा सडक निर्माणको शुभारम्भ गर्नुभयो। चैत्र 16मा पशुपक्षीजन्य उत्पादनमा नेपाल आत्मनिर्भर भएको घोषणा गरियो। कोरोना संक्रमणले आर्थिक क्षेत्रमा ठूलो नकारात्मक असर पारेको भए पनि प्रमुख समष्टिगत आर्थिक परिसूचकहरू सकारात्मक रहेका छन्। चालु आर्थिक वर्षको फागुनसम्ममा प्रमुख समष्टिगत आर्थिक परिसूचकहरू सकारात्मक देखिएका छन्। वस्तु निकासीमा निरन्तर वृद्धि भएको छ भने पैठारी समेत बढेको छ। कुल व्यापारमा वस्तु निकासीको अंश तुलनात्मक रूपमा वृद्धि हुँदै गएको छ। राजस्व परिचालनमा पनि उल्लेख्य सुधार हुँदै पछिल्लो 8 महिनामा लक्ष्यको तुलनामा 92.5% राजस्व सङ्कलन भएको अर्थ मन्त्रालयले जनाएको छ। वस्तु पैठारीमा भएको वृद्धिसँगै भन्सार बिन्दुमा सङ्कलन हुने राजस्वमा पनि वृद्धि हुँदै गएको छ। वैदेशिक सहायता प्रतिबद्धता 71.5%ले बढेको छ। गएको वर्षमा करको दायरा विस्तार भई स्थायी लेखा नम्बर लिनेको सङ्ख्या 39,11,000 पुगेको छ। वित्तीय पहुँचमा विस्तार भएको छ। 753 स्थानीय तहमध्ये 749वटा तहमा बैंकको शाखा विस्तार भएको छ। गएको वर्षमा उत्साहजनक ढङ्गले पुँजी बजार विस्तार भएको छ। वर्षको सुरुमा करिब 1250 रहेको नेप्से परिसूचक चैत्रको अन्तिममा आइपुग्दा 2691 पुगेको छ भने बजार पुँजीकरण 37 खर्ब रुपैयाँ भन्दा माथि पुगेको छ। भूकम्प पछिको पुनर्निर्माणको कार्यले विक्रम सम्वत 2077 सालमा तीव्र गति पायो। यस वर्ष धरहराको निर्माण करिब अन्तिम चरणमा पुगेको छ। व्यक्तिगत आवास पुनर्निर्माणका साथै धार्मिक एवं सांस्कृतिक सम्पदा र विद्यालयहरूको पुनर्निर्माण सम्पन्न गर्न पुनर्निर्माण प्राधिकरण मार्फत भएका कामहरूले पनि यो वर्ष चर्चा पाए। विकास र समृद्धिसँगै मुलुकको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाका लागि सरकारले गरेको प्रयासमा सबै राजनीतिक दल एवं नागरिकले देखाएको साथले 2077 साललाई सधैँ सम्झन लायक बनायो। कोरोनाले विश्व नै आक्रान्त पारेका बखत वर्षको सुरुमै वैशाख 27 गते भारतले एकतर्फी रूपमा नेपाली भूमि लिपुलेखसम्म सडक विस्तार गर्यो। त्यसको विरोध गर्दै नेपाल सरकारले भारतलाई कूटनीतिक नोट पठायो। 2077 सालको वैशाख 31 गते प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको सर्वदलीय बैठकले कालापानी क्षेत्र फिर्ता लिन एकमत भएको विषय सदा स्मरणीय बन्न पुग्यो। त्यस लगत्तै जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा छुटेको नेपालको भूमि सहितको नयाँ नक्सा जारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभए बमोजिम जेठ 7मा नेपालको नयाँ नक्सा सार्वजनिक गरियो। यो अवसर नेपालको इतिहासमा सधैँ सम्झिइरहने एउटा घटना बन्न पुगेको छ। 2077 साल राजनैतिक उतार चढावको वर्षका रूपमा पनि रहेको छ। यस वर्ष नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद, नेतृत्व बीचको अन्तर्विरोध समाचारका प्राथमिकता बनिरहे। 2/3 बहुमतको नजिक रहेको सत्तारूढ दल आन्तरिक विवादकै कारण विभाजित भयो। पार्टीभित्र बढ्दै गएको नेतृत्व विवाद र त्यससँगै केही नेताहरूको समानान्तर दल गठनको प्रयासपछि प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको प्रतिनिधि सभा विघटन गरी नयाँ चुनाव गराउने घोषणाले नयाँ राजनीतिक तरङ्ग ल्यायो। प्राय सबैजसो विकास सूचकाङ्कहरूमा नेपालले प्रगति गरेको छ। कतिपय क्षेत्रमा फड्को नै मारेको छ। शान्ति सुरक्षाको स्थितिलाई सुदृढ तुल्याइएको छ। पृथकतावादी गतिविधिलाई समाधान गरिएको छ।
मुलुकले विकास, सुशासन, समृद्धि र स्थायित्वतिर सकारात्मक कदम चालिरहेको यस स्थितिबाट पार्टी खुसी हुनुपर्ने होइन र सबै मिलेर यसलाई थप गति दिनुपर्ने होइन र? तर कतिपय नेताहरूबाट यसको उल्टो काम भइरहेको छ। सरकारलाई 5 वर्ष काम गर्न दिने र उसका कामको परीक्षण जनताबाट निर्वाचनका क्रममा हुने लोकतान्त्रिक बाटो छोडेर सधैँभरि सत्ता, सधैँभरि सरकार, सधैँभरि पदीय भागभण्डाको चक्रव्यूहमा राजनीतिलाई बन्दी बनाउने काम भयो। लोकतन्त्रमा सत्तापक्षले जनताको आदेशअनुसार काम गर्छ, प्रतिपक्षले नियन्त्रण र सन्तुलनको भूमिका खेल्छ। तर हामी कहाँ सत्तापक्षका कतिपय साथीहरू नै प्रतिपक्षभन्दा बढी आक्रामक, असहयोगी र षड्यन्त्रपूर्ण गतिविधिमा संलग्न हुने विडम्बनापूर्ण अवस्था सिर्जना भयो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदन र त्यसको फैसलामा सर्वोच्च अदालतको संवैधानिक इजलासले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न गरेको फैसला 2077 सालको अर्को महत्त्वपूर्ण राजनीतिक घटनाक्रम बन्न पुग्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम विवादबारे परेको अर्को रिटमा सर्वोच्च अदालतबाट आएको फैसलाले सत्तारूढ दलको नाम मात्रै खोसिएन, 3 वर्ष अघि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र बीच भएको एकीकरण समेत अन्त्य भयो। दुवै दल आफ्नो पुरानै अवस्थामा फर्किए। सत्तारूढ दलभित्रको विवादसँगै प्रतिपक्षी एवं अन्य राजनैतिक दलहरूको राजनैतिक सक्रियता पनि समाचारका मुख्य शीर्षक बनिरहे। यो सँगै सरकारको प्रयासमै भूमिगत राजनीति गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा विप्लव समूह हिंसा छोडेर शान्तिपूर्ण राजनीतिक मूलधारमा फर्किएको छ। यसैगरी द्वन्द्वरत अन्य समूहसँग पनि निरन्तर वार्ताका प्रयास भइरहेका छन्। यसले वर्ष 2077लाई शान्तिपूर्ण राजनीतिक प्रयासको वर्ष पनि बनाएको छ। सम्बत 2077 साल कूटनीतिक महत्त्वको हिसाबले पनि उपलब्धिपूर्ण वर्ष रह्यो। यो वर्ष नेपालका राष्ट्र तथा सरकार प्रमुखले विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा उपस्थिति जनाउनुभयो। राष्ट्रसङ्घको साधारण सभादेखि राष्ट्रसङ्घीय निकायहरूले आयोजना गरेका कार्यक्रमहरूमा सम्बोधनसहित नेपालले आफ्ना धारणाहरू अन्तर्राष्ट्रिय समुदायमाझ राखेको छ। विशेष गरी कोभिड-19 को महामारीका कारण सिर्जित समस्या र त्यसको निराकरण गर्न सामूहिक प्रयासका लागि नेपालले भर्चुअल माध्यमबाटै विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा सक्रिय उपस्थिति जनायो। स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको सञ्चालनबाट सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानमा आधारित बाह्य सम्बन्ध सुदृढ गर्न भएका प्रयासहरू सफल भएका छन्। नेपालले नयाँ राजनीतिक नक्सा जारी गरेको विषयमा छिमेकी मुलुक भारतले व्यक्त गरेको असन्तुष्टिकै बीच त्यहाँका स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवणेले गर्नुभएको नेपाल भ्रमणले असमझदारी अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। छिमेकी मित्र राष्ट्र चीनसँग दौत्य सम्बन्ध स्थापनाको 65 वर्ष पूरा भएको अवसरमा आयोजना भएका कार्यक्रमहरूले दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन मद्दत गरेको विश्लेषण दुवै तर्फबाट भएको छ। यसैगरी वर्षको अन्त्यतिर राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको मित्र राष्ट्र बङ्गलादेशको राजकीय भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप बलियो बनाएको छ। सार्क, बिमस्टेक लगायत क्षेत्रीय सङ्गठनहरूमा भएको उपस्थितिले नेपालको परराष्ट्र सम्बन्धलाई अझ कसिलो बनाएको छ। 2077 सालमै विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ मापन भई नयाँ उचाइ कायम भयो। मङ्सिर 23 गते सरकारले सगरमाथाको 86 सेन्टिमिटर उचाइ बढेको तथ्यसहित नयाँ उचाइ 8848.86 मिटर कायम भएको घोषणा गर्यो।
सगरमाथाको उचाइ मापन भएको 168 वर्षको इतिहासमा पहिलो पटक नेपालले आफ्नै स्रोत, साधन र जनशक्तिको प्रयोगबाट गराएको सगरमाथाको नयाँ उचाइ मापनले नेपालको प्रतिष्ठा समेत उत्तिकै उँचो बनाएको छ। वर्ष 2077 केही महत्त्वपूर्ण व्यक्तित्वको असामयिक निधन, प्राकृतिक प्रकोप लगायत घटनाले गर्दा पनि बिर्सन नसक्ने बन्न पुग्यो। राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा यसै वर्ष निधन भयो। यो घटनाले सम्पूर्ण राष्ट्रलाई स्तब्ध बनाएको छ। यसै गरी कोरोना महामारीका कारण विद्यालय तहको एसईई परीक्षा गराउन सम्भव नभएपछि नेपालको शैक्षिक इतिहासमै पहिलो पटक कक्षा 10 का विद्यार्थी परीक्षामा सामेल नै नभई विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनकै आधारमा एसईई उत्तीर्ण भए। राज्यको चौथो अङ्ग पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घको नयाँ नेतृत्व छनौटका लागि निर्वाचन पनि यसै वर्ष सम्पन्न भयो। 3 वर्षपछि महासङ्घको 26औं अधिवेशनमा केन्द्रीय, प्रादेशिक, जिल्ला तथा प्रतिष्ठान स्तरमा एकैपटक भएको निर्वाचनमा 13,000 पत्रकार नेतृत्व छनौटका लागि प्रत्यक्ष मतदानमा सहभागी भए। कोरोना महामारीका कारण थलिएको खेलकुद क्षेत्रलाई गति दिन 2077 सालमा सरकारी एवं संस्थागत क्षेत्रबाट विभिन्न प्रयासहरू भए। फुटबल, क्रिकेट, भलिबल लगायत खेलका विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको आयोजना हुनुले खेलाडी, खेलप्रेमी सहित सबैलाई हर्षित बनाएको छ।